नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक र हामी समसामयिक राजनीतिको बारेमा कार्यक्रम चक्रव्यूहमा कुराकानी गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ र विशेष गरी यतिखेर नेपालको राजनीतिले कुन रूप लिन्छ अर्थात् कस्तो हुन्छ भन्ने अझै ठ्याक्कै यो ओइ क्लियर हुन सकेको छैन। किन भन्ने हो भने यतिखेर नेकपा माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन, त अर्कोतिर चाहिँ वर्तमान प्रधानमन्त्री चाहिँ संसद डिजर्भ गरेर चुनावमा जाने घोषणा गर्नुभएको थियो। तर यी दुवैवटा अहिले परिस्थिति हेर्दा नेकपा एमाले भित्र पनि अन्तरसङ्घर्ष जारी छ, अर्थात् समानान्तर कमिटीको रूपमा चाहिँ भनौँ न आफ्नो किसिमले अगाडि बढिरहेको माधव कुमार नेपाल अर्थात् झलनाथ खनाल समूह अगाडि बढिरहेको अवस्था देखिन्छ। र यस्तो परिस्थितिमा प्रधानमन्त्री ओलीका अगाडि बडो चुनौतीपूर्ण नेकपा एमालेको भविष्य बचाउनका निम्ति पनि बडो कठिन देखिएको छ र पार्टीभित्रको विवादलाई मिलाउनु पर्नेछ, अर्कोतिर चाहिँ सत्तालाई बचाउनु पर्ने। यस्तो परिस्थितिमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आज विराटनगर पुगिरहँदा उहाँले सत्ताका निम्ति अहिले आफू तयार नरहेको र चाहिँ अविश्वासको प्रस्ताव पनि कसैका विरुद्ध नलग्ने जस्तो वचन दिनुभयो। या उहाँको भनाइ आएसँगै के साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओली अब 5 वर्षका लागि प्रधानमन्त्री नै हो, या यो बीचमा चाहिँ माओवादी केन्द्रले भने जस्तै नेकपालाई पुनर्जीवित गर्नका निम्ति सर्वोच्च अदालतले गरेको निर्णयका ठ्याक्कै यसको पुनरावलोकन गर्नका निम्ति उहाँहरूले सर्वोच्चमा जाने आज उहाँहरूको स्थायी कमिटीको बैठकले एक किसिमको निर्णय गरेको छ। यस्तो परिस्थितिमा अब नेकपा एमाले कसरी अगाडि बढ्छ र प्रधानमन्त्री कसरी यो विषयलाई चाहिँ ह्यान्डल गर्नु होला? के सत्ता बचाइरहनु होला या भनौँ फेरि संसद डिजर्भ गरेर उहाँ मध्यावधि निर्वाचनमा जाने या अर्ली इलेक्सनको हल्ला जुन छ यसैतिर चाहिँ प्रधानमन्त्रीको मुड बनिरहेको छ। यी लगायतको विषय प्रसङ्ग र विशेष गरी नेकपा एमाले भित्रकै घर झगडा चाहिँ किन यति धेरै पेचिलो बन्यो? जनताको बहुदलीय जनवाद बोकेको उक्त पार्टी आज यसरी दुई कित्तामा ध्रुवीकृत भइरहँदा आम उहाँहरूका चाहिँ 8-10 लाख कार्यकर्तामा के बितिरहेको होला? यो नेतृत्वले सोच्नुपर्छ कि पर्दैन लगायतको विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं बागमती प्रदेशका अध्यक्ष समेत रहनुभएका र विशेष गरी प्रधानमन्त्री ओली निकट मानिने बडो प्रभावशाली व्यक्तित्व आनन्द प्रसाद पोखरेल आजको अतिथि हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। पोखरेलज्यू नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते नवराजी, सन्चै हुनुहुन्छ पोखरेल? ठिक छु, एकदम राम्रो छ। अब यो अहिलेको परिस्थितिमा नेकपा एमाले भित्रको अन्तरसङ्घर्ष बडो पेचिलो र बडो यो एक आपसमा चाहिँ भनौँ न यतिखेर जुङ्गाको लडाइँ जस्तो देखिन्छ। यो के को लडाइँ हो अहिलेको तपाईँहरूको? यो भर्खरै होइन, तत्कालीन हामीले जतिवटा पार्टी एकता गरेका थियौँ जसको नाम नेकपा थियो र पार्टी एकता गरेको 1 वर्षपछिदेखि नै यो खालको झगडा सुरुवात भएको थियो। त्यसको निरन्तरताको पछिल्लो कडी अहिलेको हो। त्यसै गर्दा आधारभूत रूपमा हिजोदेखि नै थियो तत्कालीन रूपमा संसद विघटनको विषयलाई बनाएर झगडा अलिक पेचिलो भयो भन्ने लाग्यो, तर यो झगडा निरन्तरता थियो। तर यो झगडा नहुनु पर्थ्यो पनि यस्तै भयो। यो झगडा सैद्धान्तिक र वैचारिक भएको भए हामी खुसी मान्ने थियौँ। यो झगडा व्यक्तिको आकाङ्क्षा, स्वार्थ, कुण्ठा र मैले केही पाइनँ र पाउनुपर्छ। म महाधिवेशनमा नि पर्खन सक्दिनँ, म अर्को चुनाव पनि पर्खन सक्दिनँ। मलाई महाधिवेशन अगाडि नै अध्यक्ष चाहिएको छ, मलाई अर्को चुनावभन्दा अगाडि मलाई प्रधानमन्त्री चाहिएको छ भन्ने नन पोलिटिकल मान्यताका साथ जुन खालको झगडा भएको थियो त्यो झगडाको रूपको पछिल्लो कडी अहिले सर्वोच्चको फागुन 23 को फैसलापछि नयाँ ढङ्गले पूर्व एमाले र पूर्व नेकपा माओवादीलाई बिउताइसकेपछि नयाँ ढङ्गले झगडा जस्तो देखिएको छ। त्यो झगडाको श्रृङ्खला भनेको गत 1.5 वर्षदेखि थियो। यो विवाद हिजो नेकपामा भइरहँदा प्रधानमन्त्रीको स्वेच्छाचारी या उहाँको चाहिँ मनपरी ढङ्गले चल्ने, विधि प्रक्रिया नीति नियमहरूभन्दा उल्लङ्घन गर्ने यी किसिमको आरोप हिजो नेकपाभित्र उहाँलाई लाग्दै आएको थियो, विशेष गरी प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई। आज हिजो नेकपाको रोग चाहिँ अहिले एमालेभित्र आउँदा विधि र प्रक्रिया र नीति नियमको कुरा गर्ने हो र वास्तवमै एउटा मैले अघि पनि भने को कति अनुशासित र को कति जिम्मेवार भन्ने विषयलाई अझ नजिकबाट हेर्ने हो भने हिजो र आज आउँदा के फरक छ त? खास फरक छैन। तपाईँले एउटा कुरा म पूर्व एमालेको प्रसङ्ग लैजाउँ, त्यो 75 जेठ 3 गतेभन्दा अगाडि र हामीले 9 महाधिवेशनमा पनि 2 पक्षबाट चुनाव लडेका थियौँ। माधव नेपाल पक्षधर, केपी ओली पक्षधर। माधव नेपालजीको प्यानलले हार्यो र केपी ओलीको पक्षको प्यानल जित्यो, केपी ओली जित्नुभयो। र त्यो दिनदेखि नै कमरेड माधव नेपालले आफूलाई हार स्वीकार गर्न सक्नुभएको थिएन।
उहाँले त मैले भन्नुभएको छ नि त झिनो मतान्तर त्यो पनि मतान्तर- जाल साँझ तिगुडमबाज केपी ओलीले यस्तो गर्नुभयो भनेर उहाँले अहिलेसम्म त्यो भडास होइन, गरिरहनु भएको छ क्या त्यही त समस्या हो। डेमोक्रेटिक प्रोसेसलाई आत्मसात गर्छु भने बहुदलीय जनवादलाई स्वीकार गर्ने, जनताको बहुदलीय जनवाद स्वीकार गर्ने, बाहिर आन्तरिक प्रतिस्पर्धा दुवैलाई स्वीकार गरिसकेपछि त एकमतकै हारजित हुन्छ। यो ज्यामितीय ढङ्गले स्वयंसिद्ध तथ्य हो। स्वयंसिद्ध तथ्यलाई अस्वीकार गरेर अनि विभिन्न खालको कुरा गर्ने। त्यसमा जनकपुरमा पनि 7औं महाधिवेशनमा धाँधली भएको थियो भनेर केपी ओलीले भन्ने, 8औं महाधिवेशनमा पनि झलनाथले जित्दाखेरि केपी ओलीले चाहिँ धाँधली भएको थियो भन्ने हो भने हाम्रा महाधिवेशन र डेमोक्रेटिक प्रोसेसहरू नै अस्वीकार गर्ने आँट र हिम्मत गर्नुपर्छ। होइन, पार्टीभित्रको डेमोक्रेटिक प्रोसेसलाई स्वीकार गर्ने आँट र गर्ने हो भने, हिम्मत गर्ने हो भने त्यसलाई चाहिँ राम्रो पद्धति भन्ने हो। समाजशास्त्रभित्र राजनीतिशास्त्र भनेदेखि त्यसलाई जस्ताको थै स्वीकार गर्नुपर्छ। जहाँ ती पुराना कुरालाई दोहोऱ्याइ सम्झी बाडुली लाग्दै आरोप र प्रत्यारोप गरेर चाहिँ जुन उहाँहरूले चाहिँ एउटा चाहिँ झुसिलो डकार गरिरहनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरू साँचो अर्थमा हिजो जननेता मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवाद सिद्धान्त जुन बाह्य प्रतिस्पर्धा आन्तरिक प्रतिस्पर्धा भन्छ त्यसलाई स्वीकार गर्न तयार नभएको स्थिति हो। त्यसैले त्यो विगत दोहोऱ्याउने मान्छेले परिवर्तनलाई देख्न सक्दैन। प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्ष पनि हुनुहुन्छ नेकपा एमालेको। म 23 भन्दा पछाडि एकैछिनपछि जाउँला। तर अहिलेको जुन परिस्थिति आयो पोखरेलज्यू, तपाईँले बडो नजिकबाट यी राजनीतिलाई हेरिरहनु भएको छ, कपाल सेतै भएर फुलिसक्नु भएको छ, राजनीतिको लामो अनुभव पनि छ। यस्तो परिस्थितिमा अझ नजिकबाट हेर्ने हो भने नेकपा एमाले भित्रको यो घर झगडा साँच्चीकै प्रधानमन्त्रीको चाहिँ एकल काटे ढङ्ग, स्वेच्छाचारी या भनौँ व्यक्तिवाद र एउटा गुटगत राजनीति बढी हाबी भएको त्यसको विरुद्धको यो अन्तरसङ्घर्ष हो भनेर उहाँहरूले भनिरहनु भएको छ। अन्तरसङ्घर्ष भनेको हुँदै होइन। अन्तरसङ्घर्ष भए पार्टीमा बोलाएको बैठकमा आएर आफ्ना फरक र मान्यताहरू र मतहरूलाई दर्ज गर्नुपर्छ। हामीले पार्टीलाई सर्वोच्च अदालतले पुनः अवस्थामा फर्सिएपछि हामीले 10औं 11औं 12औं 3वटा बैठक गऱ्यौँ बालुवाटारमा। तीनवटै बैठक बालुवाटारको पार्टी कार्यालय होइन, बालुवाटार अथवा नेकपा एमालेको पार्टी कार्यालय कहाँ हो त तपाईँ भनिदिनु त पोखरेल? धुम्बाराई होस् कि बालुवाटार? धुम्बाराई बस्ने कि बालुवाटार सरकारी निवासमा? यो त के रिसाएपछि असहमत भएपछि विगतका सबै बैठक बालुवाटार भएका छन्। किनभने हाम्रो भूकम्पले पार्टी कार्यालय भत्कायो। पार्टी कार्यालयपछि धेरै कमिटीहरू ठुला छन्, ती सबै मान्छे अट्न सक्दैनन्। जहाँ अड्छन् ती बैठक बस्ने हो। कार्की ब्याङ्केटमा बस्दा चाहिँ बैठक हुने अथवा प्रधानमन्त्रीको निवास बालुवाटारमा बस्दाखेरि चाहिँ बैठक नहुने, जुन पार्टी अध्यक्ष स्वयं त्यहाँ हुनुहुन्छ र उसमा। तर माधव कुमार नेपाल झलनाथ खनालले भनिसक्नुभयो पोखरेलज्यू, हामी बालुवाटार छिर्दैन, अर्काको निवासमा हामी जाँदैन, पार्टी कार्यालयमा आउनुहोस्, बैठकमा हामी आउँछौँ भन्नुभएको। त्यो गलत कुरा हो। बालुवाटार केपी ओलीको प्या होइन, त्यो प्रधानमन्त्रीको निवासस्थान हो। प्रधानमन्त्री नेकपा एमालेको संसदीय दलको अध्यक्ष भए बापत, नेता भए बापत बस्नुभएको, पार्टी अध्यक्ष भए बापत प्रधानमन्त्री हुनुभएको। त्यसकारण त्यो सरकारी भएर अहिले केपी ओली हुनुहुन्छ, भोलि अरू कोही पनि प्रधानमन्त्री हुँदा त्यहीँ बस्छन्, त्यहाँ बैठक बस्छन्। यो बैठक बस्नुपर्ने बालुवाटार जान्न भन्दा मलाई दुःख लाग्छ। कम्ती भोलि राजनीति गरेर चाहिँ प्रधानमन्त्री होला चाहिँ बालुवाटार जानु होला कि भन्ने आशा बोलाएको बैठकमा बालुवाटार जाँदैन भन्नुभएको छ। त्यस्तो गर्नु होला कि उहाँले भोलि चाहिँ नेकपाको नेताको हैसियतले प्रधानमन्त्री हुनु होला कि, किन केपी ओलीले त भन्नुभएको छ म दोहोऱ्याएर पढ्ने होइन, म चाहिँ एकपल्ट पार्टी अध्यक्ष हुने फेरि अध्यक्ष लड्दिनँ, म एकपल्ट प्रधानमन्त्री फेरि पनि म प्रधानमन्त्री हुन्न भनिरहेको बेलामा कम्ती नेकपाका वरिष्ठ नेताहरू भन्ने साथीहरू चाहिँ भोलि प्रधानमन्त्री होलान्, बालुवाटार जालान्, फेरि मुलुकको नेतृत्व गरान्। मलाई आशा म बालुवाटार जान्न भन्दाखेरि उहाँको त्यो फ्रस्ट्रेसनको पूर्वाधारको एउटा अभिव्यक्ति हो। त्यो बालुवाटार केपी ओलीको नै साझा घर हो, मुलुकको प्रधानमन्त्री घर हो र नेकपाको संसदीय दलको नेता बन्नु। उहाँहरूले के भन्नुभएको छ पोखरेलज्यू भने पार्टीको बैठक बोलाए पनि पार्टीको कार्यालयमा बोलाउनु पर्थ्यो, हामीलाई पत्राचार गर्नु पर्थ्यो। खैर ठिक छ, मेसेज आयो, फोन आयो होला। उहाँहरूले भन्नुभयो उहाँको गुटको भेला हो, उहाँको गुटको बैठक हो। त्यो तपाईँहरूले गरेको थाहा होला नि, फागुन 28 गते उहाँहरूलाई दिएको जिम्मेवारीलाई खोज्नुभयो, अर्थात् उहाँ निरङ्कुश हुनुभयो भन्ने उहाँहरूको तर्क छ। हेर्नुहोस्, त्यहाँ पनि गलत छ। अध्यक्ष र महासचिव बाहेक अरू सबै पद किन हटाइदिनु भयो त्यो पनि गलत छ। के गलत छ भने हामीले 28 गतेको केन्द्रीय कमिटीको बैठकमा 10औं बैठकमा गरेको के हो भनेदेखि 10 र 11औं बैठकमा र अब महाधिवेशन जानुपर्छ। 71 सालमा महाधिवेशन गरेको, 4 वर्ष 5 वर्षको महाधिवेशनको म्यान्डेट हो, समय सकियो। त्यसकारण अबको स्थिति पार्टीलाई चाहिँ विधिवत सँगले अगाडि लगाउने। पार्टी चाहिँ नेकपा भनेको चाहिँ संस्थागत ढङ्गले चल्ने पार्टी हो, सङ्गठनले मात्र होइन, संस्थागत पद्धतिले चल्ने पार्टी हो। त्यहाँदेखि महाधिवेशन जानुपर्छ। महाधिवेशन जाँदाखेरि हामीले विधान संशोधन गऱ्यौँ र महाधिवेशन जाँदाखेरि र महाधिवेशन आयोजक कमिटी बनाउँदाखेरि अध्यक्ष र सचिव महासचिव मात्रै हुने व्यवस्था गऱ्यौँ। त्यसलाई हामीले 12औं बैठकले
त्यसलाई चाहिँ महाधिवेशन आयोजक कमिटी घोषणा गऱ्यौँ। उहाँले आरोप लगाएको 28 गतेको भनिएको बैठकमा हामीले उहाँको पद खोसेका थिएनौँ। त्यति बेला पार्टी पूर्व एमाले पार्टी थियो र हामीले गरेको के भनेदेखि पूर्व माओवादीबाट आउनुभएका वरिष्ठ नेताहरूलाई केन्द्रीय कमिटीमा समावेश गरेका थियौँ। त्यो उहाँहरूको लागि न्याय पनि थियो, आवश्यकता पनि थियो। त्यतिमध्ये उहाँहरू बर्खरा त्यही पदमा त्यही त हुन्थ्यो। पूर्व एमालेहरूलाई कारबाही किन गर्नुभयो? भीमरावलजीलाई तपाईँहरूले हटाइदिनु भयो, अष्टलक्ष्मी साकेलाई हटाउनु भयो, युवराज गेवालीजीलाई हटाउनु भयो, तपाईँहरूले भीम आचार्यजीलाई हटाउनु भयो, यो गलत बुझाएको छ। सचिवहरू हुनुहुन्थ्यो योगेश भट्टराईलाई तपाईँहरूले हटाएर अर्कोलाई राख्नुभयो। उहाँहरूलाई मात्रै होइन, जब हामीले आयोजक कमिटी बनायौँ, आयोजक कमिटी बनाएपछि तत्कालीन नेकपाका महासचिव विष्णु पौडेल स्वतः उपमहासचिव हुनुभएको थियो, उहाँको पनि पद गएको छ। त्यसै गरी सचिवको हुनुहुन्थ्यो प्रदीप ग्यावाली, उहाँको नि पद गएको छ। पृथ्वी सुब्बा गुरुङको नि पद गएको छ। त्यसले गर्दा उहाँहरूको मात्रै होइन, मैले के बुझिनँ भने त्यो पद चाहिँ जन्मजात ल्याएको विधि र पद्धति अनुसार विधान संशोधन गरेर आयोजक कमिटी बनाउने आवश्यक ठानेर आयोजक कमिटी बनाएको। तर उहाँहरूलाई तपाईँहरूले जिम्मेवारी दिनुभयो। मलाई एउटा कुरा भन्नुहोस् है आनन्द प्रसाद पोखरेलज्यू, मलाई बडो मजाको प्रश्न गर्दैछु। 9 महाधिवेशन तपाईँहरूको बुटवलमा भएको महाधिवेशनले अध्यक्ष, महासचिव र केही मेजर पद बाहेक अधिकांश भाइटल पोस्ट र पदाधिकारीमा चाहिँ माधव कुमार नेपालको वर्चस्व छ कि छैन, बहुमत छ कि छैन? त्यसबाट तपाईँहरू हतोत्साहित भएर आज कारबाही गर्नुभयो। तपाईँले एउटा मैले सच्याउन जरुरी पनि छ। हाम्रो 9 महाधिवेशन 8औं महाधिवेशन बुटवलमा भएको हो। 9 महाधिवेशन काठमाडौँको बिरकोटे मण्डपमा भएको हो। र तपाईँले एउटा कुरा के स्मरण गराउँ भनेदेखि नेकपाभित्र 9 महाधिवेशनदेखि 12औं पहिलो केन्द्रीय कमिटीदेखि 12औं केन्द्रीय कमिटीको बैठकमा कहिल्यै पनि मत विभाजन भएको छैन। त्यसैले कुनै इस्युमा फरक मत भएको छैन। सबै निर्णय सर्वसम्मत भएका छन्। र अब नोट अफ डिसिसन माधव कुमारले त नेकपा भइसकेपछि लेख्नु भएको हो। त्यसो भएको कारणले गर्दा के हामीले स्मरण गराउँ भनेदेखि को कसको पक्ष थियो चुनावमा लड्यौँ हामीले। तर म के देख्छु भने कमिटी प्रणालीभित्र, कमिटी व्यवस्थापन गर्नेभित्र को कसको पक्ष भने मैले कहिले पनि देखिनँ। म त्यो चस्माले पनि हेर्दिनँ। उहाँहरू चाहिँ त्यसलाई सम्झी यस्तो थियो भनेर भन्नुहुन्छ भने धेरै बिचको चाहिँ अन्तर्गुलन भइसकेको छ। तपाईँहरू आज नेकपा एमाले बचाउनतिर हो कि तपाईँहरू फुटाउनतिर? हामी त बचाउन लागेको छ। बचाउने हो भने जेठ 2 गते जाने कि फागुन 28 पछि अगाडि बढ्ने? हामी दुईटा जेठ 3 गते 9 केन्द्रीय कमिटीको बैठक बसेको छ पूर्व एमालेको। त्यो केन्द्रीय कमिटीको बैठकले केही निर्णय गरेका छ। त्यो निर्णय भनेको हिजो नेकपाको 200 मात्रै थिए केन्द्रीय कमिटी सदस्य, त्यही बैठकले 41 जना थपेर 241 बनाएको थियो। राइट, 200 उताबाट आए 441 भयो तपाईँहरूको। उता 441 भयो। त्यस कारण 241 जना मान्छे हिजो नेकपा एमालेकै केन्द्रीय कमिटीका सदस्य हुन्। नम्बर 1। त्यसमा उहाँहरूको कन्फ्युजन छ। किन कन्फ्युजन पाल्नु भएको छ मलाई थाहा छैन। तपाईँहरूले राख्नुभयो नि त अहिले आएर अहिले आएर नेकपा माओवादी केन्द्रबाट आएको 23 जनालाई तपाईँहरूले राख्नु भएन त? ठिक भन्नु। त्यो त स्वाभाविक रूपमा बैठकमा गएर त्यो प्रस्ताव लग्ने कि एकलौटी ढङ्गबाट? एकलौटी बैठकमै लगाएर प्रस्ताव लगेको हो, बैठकले पास गरेको। त्यही त विमति उहाँहरूको के भने यो गुटको हो, प्रधानमन्त्रीको गुटको भेला हो, गुटको बैठक हो। त्यही त समस्या छ दिमागमा। त्यो समस्याबाट मुक्त हुनुहोस्। तपाईँले जहाँसम्म अहिले कुरा गरिरहनु भएको छ पार्टी कति बेरदेखि चाहिँ पार्टी त हिजो जति बेला वैशाख 5 गते एउटा सदन प्रतिनिधि सभा विगतमा त्यही दिनदेखि त्योभन्दा अगाडि पनि आफ्नै पार्टीको नेतालाई विधान विपरीत, मर्यादा विपरीत, कम्युनिस्ट पार्टीको आचरण र नैतिकता विपरीत अविश्वासको प्रस्ताव दर्ता गर्न प्रयत्न गर्नुभयो। त्यही दिनदेखि फुटको सुरुवात त भइसकेको छ उदेखि। त्यसपछि सडकमा गएर माधव नेपाल र प्रचण्डजीहरू मिलेर केन्द्रीय कमिटीका अध्यक्षलाई कारबाही गर्नुभयो, 67 हटाउनु भयो। जबकि निर्वाचन आयोग कसैले फुटको माग नगरेको कारणले गर्दा र विधान अनुसार चाहिँ पहिलो अध्यक्ष केपी ओली महासचिव हो र पार्टी फुटेको छैन घोषणा गर्यो। तर पार्टी नफुटेको अवस्थामा अनि सडकबाट चाहिँ प्रधानमन्त्री के अरे केपी ओलीलाई चाहिँ अध्यक्षबाट हटाउने अनि त्यो 67 हटाउने जस्तो हरकत गरिसकेपछि पार्टी फुटेको वैशाख 5 के अरे पुस 5 गते पछि पार्टी फुटेको हो नवराजी। त्यसकारण त्यसैको निरन्तरता हो। जति बेला फागुन 23 गते सर्वोच्च अदालतले पूर्व अवस्थामा जाऊ मिल्ने भएदेखि 15 दिनको समय दियो, पूर्व अवस्थामा जाऊ भनेपछि उहाँहरू बाध्यात्मक रूपमा यतातिर आउनुभएको। आउँदाखेरि पनि इमानदार र सोझो मनले आउनुभएको होइन। केपी ओलीको प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्नको लागि, त्यहाँभित्र लड्नको लागि र केपी ओलीलाई समाप्त गर्नको लागि, नेकपा एमालेलाई समाप्त गर्नको लागि त्यति मात्रै होइन, लामो आन्दोलनको यो कम्युनिस्ट पार्टी नेकपा बनेको लामो समयपछि प्रचण्डसँग जुन खालको तिक्तता भएर एउटा आयो त्यसलाई चाहिँ पुरानो नेकपा एमाले चाहिँ डिजल्भ गरेर माओवादी समाहित हुने। त्यही त उहाँहरूले के भन्नुभएको छ मैसँग सुन्नुहोस् है। उहाँहरूले के भन्नुभएको छ भने हिजो नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकता गर्ने को माधव नेपाल हो कि केपी ओली हो?
यही त उहाँले यही प्रश्न गर्नुभएको छ। यही त हामीले गरेको हो भन्नुभएको छ। होइन, होइन। अहिले हामीले एमाले बिउताएको हो, अदालतले बिउताएपछि त स्वाभाविक रूपमा हामी एमाले हो नि त। ठिक छ, एमाले हुँदा त एमाले बोलाएको बैठक अध्यक्षले आएको बैठक आउनुपर्छ, सडकमा बसेर फलान ठाउँ जान्न भने आजसम्म कमिटी आउँदा त्यही बैठकमा बसेर अन्तर्सङ्घर्ष गर्नुपर्छ। त्यो पनि नगर्ने, त्यसो नि फेस गर्न आँट नगर्ने अनि सडकमा बसेर अनि कता पार्टी प्यालेसमा गएर चाहिँ उ गरेर के अरे हुङ्कार दिएर अहिले आन्दोलन अगाडि बढ्दैन। म तपाईँलाई फेरि सम्झाउन चाहन्छु, अहिले माधवजीहरूले मलाई माधवजी भन्दा पनि मलाई अप्ठ्यारो लाग्छ, किन मेरो सम्मानित नेता वरिष्ठ नेता हो तपाईँको। मेरो वरिष्ठ नेता हो। फुटिसकेका छैन है फेरि अझै पनि। मलाई त्यसो भने नै अप्ठ्यारो लाग्छ। तर के हो भने उहाँहरूले जे खालको कहिलेकाहीँ उहाँ बहुत पीडादायक तल्ले हुन्छ 48-49 वर्ष हामीसँगै छौँ, कहाँ हामी छुट्याउँछौँ भन्ने त्यसो भन्ने 48-49 वर्षको सहकारी गर्ने मान्छेले, त्यसो भावनात्मक सम्बन्ध भएको मान्छेले सँगै बसेर छलफल गर्दा बहस गर्दा केपी ओलीले त प्रयत्न गर्नुभयो, पार्टी कार्यालयमा बोलाउनु हो, छलफल गर्नु, मिलौँ, सँगै जाउँ। उहाँको प्रस्ताव पनि त ठिकै थियो नि। तपाईँले गरेको 28 गतिको निर्णय सच्याइदिनुहोस्, यस पूर्व हामी 2075 साल जेठ 2 मा जाउँ, त्यहाँबाट नयाँ सिराबाट नेकपा एमाले छ। उहाँले भन्नुहुन्छ हामी बहुमत छौँ, सबै ठाउँमा छौँ, त्यो पार्टीभित्रै छलफल गरेर निर्णय फिर्ता गराए भइगयो नि। निर्णय भन्दा त बाहिर जान सक्दैन। त्यही त बैठक त यता बोलाउनुहोस् भन्ने हो क्या, बालुवाटार होइन भन्ने भन्नुभएको छ। त्यो त न्यू खोज्ने हो। त्यो चाहिँ के भनेदेखि मलाई चाहिँ के अरे बाघको अगाडि गएर पाठाले मलाई मार्न आँटो भनेर भन्दाखेरि को जस्तै हो, न्यू खोज्ने कुरा हो उहाँको। उहाँ न्यू खोज्ने कुरा छोड्नुहोस्। मेरो त आग्रह के हो भनेदेखि अहिले कमरेड प्रचण्ड र कमरेड झलनाथजीहरू जो हुनुहुन्छ, उहाँले यो झगडा गर्न जरुरी छैन। सहज ढङ्गले पार्टी अध्यक्षले बोलाएको बैठकमा आउने, छलफल गर्ने, निष्कर्ष निकाल्ने, त्यो निष्कर्षमा आएर बसेर छलफल गरेर त म पनि उहाँलाई साथ दिन्छु। यसो भनिरहँदा उहाँले भन्नुहुन्छ क्या, म हो पुरानो नेता, मैले नै नेकपा एमालेको बीजारोपण गरेको पुष्पलाल श्रेष्ठबाटै हामी चाहिँ स्कुलिङ भएर आजसम्म आएको छौँ, एमालेको विरासत थाम्ने नेता म कसैको कार्यकर्ता होइन भने उहाँले भन्नुभएको छ। यस्तो परिस्थितिमा आनन्द प्रसाद पोखरेलजी, मलाई अझ अलिकति क्लियर, नेकपा एमाले जो आज तपाईँहरूले जनताको बहुदलीय जनवाद, जनताको लोकप्रिय पार्टी भन्नुहुन्छ, यो पार्टीमा योगदान उहाँहरूको पनि छ, तर यसलाई अवमूल्यन हुने र कसैले चाहिँ यो कब्जा गर्ने प्राइभेट कम्पनी जस्तो बनाइयो, हामी यसलाई स्वीकार्दैनौँ, बरु नेकपा एमाले बचाउँछौँ भन्ने उहाँको हुङ्कारलाई के भन्नुहुन्छ तपाईँहरू? उहाँहरूले होइन, उहाँ यो नेकपा एमाले बनाएको चाहिँ तत्कालीन महासचिव मदन कुमार भण्डारी र मनमोहन अधिकारीज्यूहरूको उपस्थितिमा दुईटा पार्टी, तत्कालीन मार्क्सवादी र तत्कालीन मालेको बिचको एकता भइसकेपछि बनेको हो। त्यसकारण यो पार्टी बनाउने, नेकपा एमाले बनाउने नेता भनेको स्वर्गीय जननेता मदन कुमार भण्डारी हो। र उहाँको त्यसपछिको लिगेसी त उहाँले थाल्नु पनि हैन। त्यसपछि 5औं राष्ट्रिय महाधिवेशनमा हामीले तत्कालीन नेकपा एमाले रल थियो, तर चाहिँ नेकपा एमाले बनाएर आएको हो। यसमा सबै नेता हुनुहुन्छ, किन 5औं राष्ट्रिय महाधिवेशनमा जबरजको कार्यपत्र प्रस्तुत गरेको केपी ओलीले हो। त्यस कोही नेता विशेषले म चाहिँ हुँ भन्ने होइन। केपी ओली पनि सिँगै राजनीतिक आन्दोलनमा 26-27 साल नेकपा एमाले भित्र अहिले पानी बराबरको अवस्थाको कारण चाहिँ के हो त? के भेट्नुभयो त तपाईँले? इगो हो कि जुङ्गाको लडाइँ हो कि यो पदका लागिको लडाइँ हो कि? शुद्ध पदको लागि हो, कुनै इगो पनि होइन, केही पनि पद। 14 वर्ष एकल नेतृत्व गर्नुभएको हाम्रो वरिष्ठ तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालले सेकेन्ड म्यान हुनु भएन। र यहाँ त समस्या चाहिँ कहाँनिर हो जस्तो लाग्छ नि नवराजी, अलिकति छलफल गरौँ प्लिज। यो पार्टीमा जब हामीले जबरजक आन्तरिक बाहिरको प्रतिस्पर्धालाई बहुलवादी प्रतिस्पर्धा स्वीकार गरिसकेपछि जसले जित्छ त्यसको केन्द्रीय कमिटीको बहुमत हुनुपर्ने रहेछ। र त्यहीभित्र पुराना अध्यक्षहरू, पुराना प्रधानमन्त्रीलाई संरक्षक परिषदको संयोजक सदस्य बनाइनु पर्ने रहेछ। र जसले जित्छ त्यसले 5 वर्ष निर्वाचनमा चल्न सक्ने स्थिति बनाउनुपर्छ। अब हाम्रो पार्टीमा त 2 जना पूर्व प्रधानमन्त्री अनि पार्टी अध्यक्ष वामदेव कमरेड सबै त 3 जना पार्टी अध्यक्ष हुने भयो। उहाँले कहिल्यै पनि म पार्टी अध्यक्ष होइन भन्न ठाने, हिजोकै पार्टी अध्यक्ष भएको झजलको आइरहने, अनिखेर सुत्यो कि ओहो म त पार्टी अध्यक्ष थिएँ, म चाहिँ 14 वर्ष महासचिव भएको, मैले कहाँ पछि हट्ने, कहाँ हुन्छ, मभन्दा पछि भएको केपी ओली, अनि त्यसलाई ठाउँ दिएर हुन्छ, त्यसो कुरा मानेर हुन्छ भन्ने खालको जुन खालको उहाँहरूको चाहिँ दङदङ्गी छ नि, त्यो गलत दङदङ्गी प्रधानमन्त्रीले आफ्ना मान्छेलाई मात्रै राख्ने, आफ्नो मान्छेलाई मात्रै च्याप्ने, तिनका मान्छेलाई चाहिँ माधव कुमार नेपाल, झलनाथ खनालका मान्छेलाई बाइपास गर्न थालेपछि अन्तरसङ्घर्षले बढी नै चिसोपन ल्याएन र? अन्तरसङ्घर्ष त छँदै छैन, बाह्य झगडा हो। मैले भने जहाँसम्म कम्युनिस्ट पार्टीको सदस्य हुँ र कम्युनिस्ट पार्टीको सिद्धान्त बुझेको छु नि, अन्तरसङ्घर्ष र पार्टीभित्र विषय दर्ज हुनुपर्छ, प्रस्ताव राख्नुपर्छ।
ती प्रस्ताव उहाँहरूलाई ती उसमा गएर सचिवालयमा राखे नि त भयो नि धुम्बारामा गएर सचिवालयमा राखेर आफ्नो फरक मत राखे भयो हिजो अस्ति सही गरेर केन्द्रीय कमिटी बैठक बोलाउन दिने हो अनि त्यसपछि कथित 19 पेजको दस्तावेज पेश गरेर बम भनेर कथित बम भनेर प्रचण्डजीले भनेछन् त्यो बमको साँची बस्ने केपिएल त महान हुन् सबै कुरा सहेका छन् मिलौँ भनेर तपाईँहरूले महान भन्नुहुन्छ उहाँहरूलाई तानासा अधिनायकवाद हो तानासा र अन्नायकता जो पद्धतिलाई स्वीकार गर्दैन जो भर्खरै अनिर्वाचितको अवस्था अध्यक्ष चाहन्छ जो चाहिँ संसद दलको नेता नभइकन प्रधानमन्त्री चाहन्छ त्यो चाहिँ तानासा हो कि विधिवत ढङ्गले निर्वाचित अध्यक्ष निर्वाचित संसद दलको नेता प्रधानमन्त्री हो भने तानासा हो तानासा कहाँनेरि तानासा उहाँहरूले भन्नु भएको छ उहाँहरूले त प्रधानमन्त्रीले पहिले संसद डिजर्भ गर्नुभयो नेकपा थियो नेकपा फुटाइदिनु भयो र आज एमाले चाहिँ एमालेलाई पनि उहाँ फुटाउँदै हुनुहुन्छ र नेकपा एमालेबाट माधव कुमार नेपाल र झलनाथलाई चाहिँ लात हान्दै हुनुहुन्छ अर्थात् किक आउट गरेर चाहिँ एकल ढङ्गबाट कब्जा गर्न खोज्दै हुनुहुन्छ भन्ने उहाँको आशय छ यसो गरौँ न फुटाएको हामीले उहाँले त सदन विघटन गर्नुभयो अनि फुटाएर सडकमा चाहिँ माइती घरमा आन्दोलन गर्न चाहिँ म यहाँ छु भन्ने त केपी ओली त होइनन् अनि उहाँहरूले संसद पुनर्स्थापनाका लागि गरेको आन्दोलन त्यो संविधानको रक्षाका लागि होइन त उहाँको आन्दोलन जायज थिएन त त्यसो भए आन्दोलन जायज थिएन त्यो अब अदालतले आफ्नो ढङ्गले व्याख्या गरेर फैसला गरेर त्यसलाई हामीले मान्छौँ हो मान्नु एउटा कुरा हो सम्मान गर्नु अर्को पाटो हो हामी सम्मान मान्ने नमान्ने कस्तो हो भने राजनीतिमा संस्कार हुनु पर्दैन नीति नियम मान्नु पर्दैन संविधान अन्त थियो अघि तपाईँले अघि भूमिका पृष्ठमा बाँध्दै गर्दाखेरि अब सरकार नबन्ने स्थिति आइसक्यो फेरि पनि अर्ली इलेक्सनमा मध्यावधि जानै पर्ने स्थिति अहिले मुलुकमा आइसकेको छ त्यसकारण हिजो पोलिटिकली केपीओलीले गरेको निर्णय ठिक छ भने लाग्छ म के भन्छु भने उहाँहरू नेकपाका नेता हुनुहुन्थ्यो दोस्रो अध्यक्ष प्रचण्डजी हुनुहुन्थ्यो भने बैठक बोलाएर केपीओलीलाई शुद्ध राखेर त्यो कम्तीमा त्यसलाई कन्फेस गरेर लाउनु पर्थ्यो विघटनको सन्दर्भमा बैठकबाट भाग्नु पर्यो नि त प्रधानमन्त्री कहिले आउनु भागेर कहाँ भाग्नु म जहिले नि बिरामी छु भन्ने बैठक बोलाउन जाँदा पत्र चढाउँदा पनि आउनु भएन भन्नु त्यो चाहिँ के भने रेडिमेड ढङ्गले बाहिर कथित बहुमत तयार गरेर अनि दस्तावेजमा साँची बस्नुलाई केपी ओली जस्तो नेताले गर्नुहुन्थ्यो म पनि गर्दैनथेँ उहाँ मात्रै होइन तपाईँ पनि गर्नुहुन्थ्यो तर प्रधानमन्त्रीले आमसभाहरू र जनताको बीचमा बोल्नु भने होइन मेरा विरुद्ध बहुमत साबित गरेर मलाई हटाउनु खोजियो अविश्वासको प्रस्ताव ल्याउनु खोजियो राष्ट्रपतिज्यूलाई चाहिँ महाभियोग लाउने प्रस्ताव थियो तसर्थ मैले यो राजनीतिक मुद्दा हो भनेर संसद डिजर्भ गरे भन्नुभयो सही कुरा प्रधानमन्त्री सही गर्नु भएको थियो त्यसो भए एकदम ठिक गर्नु तर अदालतले त फर्काइदियो नि त अदालतले फर्काइदियो किनभने भदौ 12 गते नि फर्काएको थियो 2052 सालमा अहिले पनि फर्काएको छ र अदालतको बारेमा म धेरै टिका टिप्पणी अनि यो नैतिकता भएन भन्ने कुरा आयो कि उहाँहरूले राजीनामा दिएको भए आज वे क्लियर हुन्थ्यो राजनीति सही ट्र्याकमा जान्थ्यो भन्ने माधव नेपालजी र प्रचण्डजीहरूलाई प्रधानमन्त्री आफू प्रधानमन्त्री बन्ने संसद दलको नेता बन्ने अनि अध्यक्ष बन्ने जुन माइती घरमा जुन निर्णय गरेर चाहिँ उहाँले प्रचारित गर्नुभएको थियो र केपी ओली हट्नुपर्छ हटाउँछौँ आजै भनेर चाहिँ नयाँ कोर्स आउँथ्यो केपी ओली भन्नुभयो सर्वोच्च अदालतले पनि फैसलामा भनेको छ सर्वोच्च अदालत फैसलामा के भनेको छ भने नवराजी यो बहुमत प्राप्त दलले प्रधानमन्त्री दिने हो संविधानको रक्षा गर्ने हो र अब यसले सरकारतिर अगाडि जानुपर्छ भने फैसला भन्छ केपीलाई राजीनामाको त कुनै गुन्जाइस छैन उहाँले भन्नु त्यत्रो तागत भएको संसद दलमा बहुमत भएको सारा कुरा भएको केपीले अनैतिक थिए भनेर भनिएको हटाउनु पर्छ भने सबै राजनीतिक दलहरू सडकमा गएका केपीले त्यही दिन भन्नुभयो आउनुहोस् अविश्वासको प्रस्ताव राख्नुहोस् म 1 मिनट पनि यो कुर्सीमा बस्दिनँ म प्रक्रियासम्म तर उहाँहरूलाई डर छ फेरि अविश्वास प्रस्ताव राख्नुभयो प्रधानमन्त्रीले संसद डिजर्भ गर्नुहुन्छ भन्ने उहाँहरूलाई डर छ होइन त्यतातिर हामी प्रतिपक्षमा बस्न सहमति भइसकेको छु केपी ओलीले भनिसक्नु मलाई हटाउनुहोस् म प्रतिपक्षमा बस्छु उहाँले संसद डिजर्भ गर्छु भन्नुभयो मलाई एउटा कुरा भन्न मिल्छ यति धेरै दम्ब यति धेरै आँटिलो यति धेरै यो खुट्टा जमाएर चाहिँ फेभिकल लगाएको जस्तो प्रधानमन्त्रीलाई चाहिँ यो शक्ति चाहिँ कहाँबाट प्राप्त भएको छ शक्ति होइन यो चाहिँ जनताको जनबलले प्राप्त गरेको हिजो देख्नु न पुस 5 गतेबाट चाहिँ मुलुकभरि चाहिँ सभामा जाँदाखेरि आई लभ केपी ओली किन सबैलाई भन्दैनन् कि हामीले लगाएको त्यो भन्नलाई हो जनता त्यत्रो किन सारा प्रतिगमन भयो भनेर सारा सबै दलहरू चाहिँ बुरुक सडकमा उफ्रिया छन् सारा गरेका छन् किन जनताहरू त्यत्रो सहज ढङ्गले केपी ओलीको पक्षमा आउँछन् नेपाली जनतालाई थाहा छ केपी ओली राष्ट्रियताको पहरेदार हो भने कुरा नेपाली जनतालाई थाहा छ यो संविधानको निर्भरता रक्ष भने केपी ओलीले थाहा छ नेपाली जनतालाई थाहा छ राष्ट्रवादी भनिहाल्नुभयो हिजो छोडेर सम्भवतः लाग्छ हिजो या अस्ति मेबी विदिन 2 and 3 days बिफोर अर्का पार्टीका नेता माओवादी केन्द्रका नेताले भनिसक्नु 20-25 वर्षदेखि विदेशीले पालेको दलाल हो भनेर उहाँले भन्नुभयो किन भन्नुभयो यही त प्रचण्डजीसँग मलाई पीडा लाग्छ जनान्दोलनको बेलामा उहीँ बसेर भात खानुभयो उहीँ बसेर बम यहाँ आपूर्ति गरेर जनताहरू मार्नुभयो मलाई भन्नै लाग्यो अनि 12 बुँदे सभापति
उहाँकै उपस्थितिमा रहेर त्यहाँभित्र गरेर आउनुभएको छ। अनि चीनसँग व्यापार र पारावन सन्धि गर्दाखेरि यहाँ आफू त्यही सरकारमा बसेर अविश्वासको प्रस्ताव राख्नुहुन्छ, लाजै नमानिकन झन्डा बोकेर अविश्वासको प्रस्ताव राख्न जान्छन् उहाँका कार्यकर्ता र मन्त्रीहरू। अनि अहिले जब संसद के अरे पार्लियामेन्ट पुनस्थापना भइसकेपछि अब कम्फर्टेबल सरकार दिन्छु, म भारतलाई पालाटेबल हुने सरकार दिन्छु, अमेरिकालाई पालाटेबल हुने सरकार भन्नुहुन्छ। म त उहाँले भने जस्तो भन्दिनँ। यी तथ्यले कसको विरुद्ध अम्लो ठडिन्छ, मुलुकको राष्ट्रवादी नेता को हो भनेको इतिहासले प्रमाणित गर्छ। 50 पटक भन्नु प्रचण्डजीहरूले केपी ओली गैर राष्ट्रवादी भनेको इतिहासले प्रमाणित गरेछ। केपी ओली भन्दा विदेशीले पालेको मान्छे हो भन्नु। विदेशीले कसले पालेको? एउटा पार्टीको अध्यक्ष, पार्टीको प्रधानमन्त्री र एउटै घोषणापत्र चुनाव लडेको मान्छेलाई हटाउनलाई जो जालसाजी गरिन्छ, जति बेर चुच्चे नक्सा प्रकाशन गरेको हुन्छ, जति बेर भारतीय ललकारदै यो के अरे राम जन्मभूमि अयोध्यामा चाहिँ होइन कुनै ठाउँ छ खोज्नुपर्छ, बरु नेपालको माडी अयोध्या हुनसक्छ भनेर भन्दाखेरि यहाँ विदेश भारतीय मिडियाहरू भारतीय नेताहरू यो चाहिँ भारतीय सार्वभौमतामाथि आक्रमण गर्ने अतिक्रमणकारी हो, त्यसलाई सक्नुपर्छ भन्दाखेरि यहाँ खुसी भनेर केपी ओलीको राजीनामा दुईटै तहबाट माग गर्ने मान्छेहरू आज राष्ट्रवादी जो सिधै रूपमा चाहिँ भारतीय विस्तारवादको प्रतिवाद गर्ने, दुनियाँलाई आफू राम्रो डेमोक्रेट राष्ट्र हौँ भन्दाखेरि दुनियाँलाई चाहिँ त्यहाँ भारतीय जनताहरूले पनि यो नेपालको भूमि कब्जा गर्ने सरी स्थापित गर्ने, दुनियाँबाट यो विस्तारवादीहरू स्थापित गर्ने सक्ने तागत भएको नेता जसले गर्दा त्यसलाई गएर राष्ट्रवादी भन्ने नेपाली जनतालाई पत्ता। यो व्यवस्था खतरामा छ, यो व्यवस्था ध्वस्त पार्नु उहाँ प्रधानमन्त्री आफै लाग्नु भएको छ, त्यो पात्र हो भनेर किन भन्नुभयो त? सार्वजनिक पोलिटिक्स नबुझेको केपी ओली भन्नु भएन कार्यक्रममै। यही त छ त गलत मान्छेले गलत कुरै भन्छन्, अपराधीले अपराधी चिन्तनका अभिव्यक्ति गर्छन् अनि झुसिलो डकाएर गर्ने गर्छन्। आज केपी ओलीले हिजो उनीहरू त संविधानै नबनाउने एउटा मुलुकलाई एउटा खोरभित्र हाल्ने ठाउँमा थिए र जब केपी ओलीले त यो चाहिँ कम्तीमा साम्प्रदायिक क्षेत्रीय साम्प्रदायिकको विरुद्धमा यो एकल जातीय पहिचानको विरुद्धमा लडेर नेपालको सार्वभौमता एकीकृत गर्ने पुर्खा राखेको मूल्य एक ठाउँ ल्याउने लडाइँ त लड्नुभयो, संविधान बनाउनु भयो। त्यो मान्छे व्यवस्थाको विरुद्धमा लड्छ। व्यवस्थाका विरुद्ध ती मान्छेहरू जो अहिले विभिन्न बाहनाले फेरि अस्तित्व खडा गर्ने। म त पहिचानको पक्षधर हुँ। कहाँ हिंसा अन्त्य भएको छ र म अझै पनि सङ्घर्ष गर्न सक्छु भनेर चाहिँ हिजोको सङ्घर्षको ध्वास दिएर नेपाली जनतालाई बन्धक बनाउने र संविधानलाई बन्धक बनाउने जुन खालको कुचेष्टा कसले गरेछ? यतातिर हेर्नु पर्छै पर्दैन? अनि मांसाहारी आन्दोलन गर्छु भने को? यी कुराको संश्लेषण गर्नुपर्छ पर्दैन? त्यसकारण प्रचण्ड त पाइलेपछि नेपाली जनताले हेरेका छन्। अनि प्रचण्ड भन्ने बित्तिकै नेपाली जनताहरू अहिले पनि चिचिचार आउँछ, उनको बोली सुन्दा ठाउँ सुन्दाखेरि उनी त एउटा गलत ढङ्गले गर्छन्। अहिले मलाई दुःख के भने यस्तो खालको चरित्र ढुलमुले चरित्र भएका मान्छेको पछि माधव नेपालजी पछि लागेर अनि वामपन्थी एकतामा फेरि प्रचण्डसँग मिल्नुपर्छ भने प्रचण्डको एजेन्डा बोकेर अनि एमालेलाई कमजोर र विघटन गर्न आउँदाखेरि अनि नेकपा एमालेका कार्यकर्ता नेताले त्यो सही गरेर सक्छ सहिँदैन। हिजो जेठ 2बाट जेठ 3मा आउँदासम्म पनि चुनावी गठबन्धनको मैले कुरा गर्छु, कार्तिकको महिनाको समयलाई अझ स्मरण गर्ने हो। त्यो समयलाई त्यसपछि आएर तपाईँहरूको मङ्सिरको चुनावको नतिजा हौसिनुभयो, माघमा प्रधानमन्त्री बन्नुभयो, त्यसपछि आएर तपाईँहरूको एकता भयो जेठ 3मा मदन भण्डारी स्मृतिको दिनमै बडो मजाले हामी त अब नेपालको कम्युनिस्टहरू एक भयौँ, दुई भनौँ न पाइलटहरूले अब भनौँ न जेट विमान चलाउँछौ भनेर भन्नुभयो। यो ध्वास भन्ने कि एक किसिमको यो तपाईँहरूको दम्ब थियो, त्यो देखावटी रहेछ है? त्यसो भए तपाईँहरूको खास यसरी बुझ्दा त जनताले त्यही बुझ्छन् नि, नाटक भयो नौटङ्की भयो भने जुन किसिमको भन्यो नि। त इमानदारपूर्वक नेपाली जनताले पनि कम्युनिस्ट पार्टी एक हुन् है र बहुमतको सरकार कसरी इमानदार हुनुभयो? आलो पालो थिएन? इमानदार त्यो आलो पालो पनि हलो गोरु पिटेर हलो हड्काएको कुरा हो। एउटै घोषणापत्र भएपछि उहाँहरूले चाहिँ क्याबिनेटमा मन्त्री नपठाएर अहिले पनि हामीसँग आएको छ नेपाली काङ्ग्रेससँग गरेको सहमति 5 वर्ष प्रचण्ड प्रधानमन्त्री हुने, केपी ओलीलाई विपक्षमा राख्ने जुन खालको सहमति हाम्रो अहिले पनि केपी ओलीको दराजभित्र थन्केर बसेको त्यो सहमति त आएको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो षड्यन्त्र जुन उहाँले गर्नुभयो, तर अब यति अहिले भर्खरै वामपन्थी सरकार नबन्ने हो भन्ने स्थितिमा एउटा बाध्यता रूपमा सहमति गरेको एउटा स्थिति हो। त्यो स्थिति उहाँले मङ्सिर 4 गते 76 मङ्सिर 4 गते फिर्ता लिइसक्नु भएको छ। कन्भिन्स भएरै फिर्ता लिएको हो नि त उहाँले। त्यसमा त्यतातिर पनि धेरै हामीले छलफल गर्नुपर्ने जरुरी छैन। तर के भने प्रचण्डको हिजो मङ्सिर 8 गते 74 मङ्सिर 8 गते जुन हामीले निर्वाचन परिणाम पठायौँ, त्यो माथि उहाँले नियुक्ति गरेका अयोध्या प्रसाद प्रमुख निर्वाचन आयोग त्यो निर्वाचनको परिणाम घोषणा नभएर फागुन 3 गतेसम्म त्यति बेला सरकार बनाउन नदिने, केपीएलको नेतृत्वमा सरकार बनाउन नदिने स्थिति थियो नि त। यसलाई चाहिँ भोलि अहिले प्रचण्डजीले के भन्नु त्यतातिरको प्रश्न मैले केपीएलको पक्षधर नेकपा एमालेको पक्षधर बोल्दाखेरि तपाईँले ती कुरा प्रश्न गर्नै पर्छ मलाई, त्यसलाई मेरो अन्यथा छैन।
नत्र भने तपाईँले जे कुरा गरिरहनुहुन्छ प्रचण्ड र माधव नेपालकै भोइस बोलिदिनु भएको छ भने मैले आरोप लाउनै सक्दिनँ, म त्यसो गर्दिनँ नराजी। म के मात्रै भन्छु भने उहाँले हिजोदेखि नि केपी ओलीलाई नेपालको शासन प्रशासनमा नावस् उसले नेतृत्व नगरोस् भने त्यो चुनावमा जानुभन्दा अगाडि अर्थात् चीनसँग व्यापार र पारवन सन्धि गरिसकेपछि त्यो स्थिति थियो। ती कुरा सबैले चिरेर जुन खालको नेपालको नक्सा मात्रै ल्याउनु पऱ्यो। अहिले केपी ओली भन्नुहुन्छ नक्सा मात्रै होइन, मैले भूमि फिर्ता गर्नुपर्छ। नक्सा त नेकपाको चाहिँ संयुक्त बैठक या केन्द्रीय कमिटीको प्रेसरबाट चाहिँ स्थायी कमिटीको प्रेसरबाट या सचिवालयमा पनि त्यो विषयले प्रवेश पाए द्याट्स होइन। प्रधानमन्त्री संसदमा चाहिँ लग्न बाध्य हुनुभयो, नत्र त उहाँ त भनौँ न नक्सा किन ल्याउनु पर्यो, म त भूमि नै ल्याउँछु भनेर अडानमा हुनुहुन्थ्यो, तर नक्सा जारी गर्नुहोस् भनेर हामीले भने हुनाले पो यो परिस्थिति आयो भनिरहनु भएको छ। खैर यहाँनिर मैले अलिकति ब्रह्मबाट मुक्त हुनुपर्छ। म तपाईँलाई के भन्छु भनेदेखि यो जहाँसम्म नक्साको कुरा भयो 12 बजे सचिवालयको बैठक बसिया छ, 4 बजे नीति कार्यक्रम छ। यदि उहाँले भने जस्तै नीति कार्यक्रम त 12 बजेभन्दा अगाडि त्यो किताब छापिसक्नु पर्यो, हजारौँ नीति कार्यक्रम पुस्तक छापिनुपर्छ। उहाँहरूले भनेर चाहिँ त्यति बेला भने त्यो अनुमोदन गराएको हो। त्यो बैठकमा केपीले प्रस्ताव राखेर उहाँहरूले जेसुकै भनुन् अनुमोदन गराएको त्यो पहिल्यै किताब छापेर आइसकेका थियो। त्यस कारण उहाँहरूले त्यसमा मैले गरेको होइन, बरु इमान्दार हुनुहुन्थ्यो भने नेकपाको तत्कालीन नेतृत्वले गरेको भन्नु पनि राम्रो हुन्छ। त्यहाँ खै ठिक छ, तर जस्तो अहिले तपाईँले भन्नु भएको छ नेकपा एमालेको प्रधानमन्त्रीकै सबै इनिसिएसन हो, उहाँकै क्रेडिबिलिटीले चाहिँ यो किसिमको परिस्थिति आयो भनिरहँदा, तर 19 पृष्ठको लामो यदि राजनीतिक प्रस्ताव त्यो नआइदिएको भए आज नेकपा भन्ने नामधारी पार्टी रहिरहन्थ्यो। गल्ती प्रधानमन्त्रीको हो कि तत्कालीन रूपमा चाहिँ जो अर्को पक्षधर हुनुहुन्थ्यो, या आज त अलग भइसक्नु भएको छ, तर तत्कालीन रूपमा अझ समीक्षा गर्ने हो भने उहाँहरूले लगाएको आरोप साँच्चीकै थियो कि, जस्तो भ्रष्टाचारको विषयलाई उहाँहरूले कोट्याउनु भएको छ, सरकार असफल भयो, तपाईँले पार्टीबाट पनि राजीनामा दिनुहोस् या प्रधानमन्त्री पदबाट राजीनामा दिनुहोस्, यो किसिमको आरोप या एक किसिमको प्रस्तावलाई छलफल नै गर्न मान्नु भएन प्रधानमन्त्रीले। छलफल गरेको भए के थाहा के हुन्थ्यो। भ्रष्टाचारको कुरा गर्ने हो भने भ्रष्टाचारको कुरा त केपी ओलीको नाममा त मैले देख्दिनँ। क्यान्टनमेन्टको चाहिँ भ्रष्टाचारको कुरा त प्रचण्डको नामसँग जोडिएर आउँछ। मलाई त त्यस्तो लाग्दैन। बालुवाटार जग्गा प्रकरणको नाम त माधव नेपाल, उहाँहरूले ओम्नी काण्डको कुरा गर्नुहुन्छ, बालुवाटार काण्ड गर्नुहुन्छ, 70 करोडको चाहिँ प्रेस भनौँ न तपाईँलाई सेक्युरिटी प्रेस प्रिन्टिङको कुरा गर्नुहुन्छ। भ्रष्टाचारको कुरा भनेको राज्यको ढिकुडे पैसा खर्च हुनु पर्यो हो। ओम्नी प्रगत स्वास्थ्य सामग्री ल्याउँदाखेरि अहिलेसम्म भुक्तानी पाएको छैन, उसलाई कालो सूची राखेर धरोड पनि फिर्ता भएको छ। त्यो कसको सरकारले कसको नेतृत्वमा गरेको? प्रचण्डजीको प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। मेरो प्रश्न किन यो कुरालाई पछ्याइरहनुहुन्छ? एउटा टेलिभिजनमा एउटा चाहिँ बिचौलियाले के बनाएर सम्प्रेषण गर्यो गोकुलजीको विरुद्धमा, तर आज त्यहाँ त्यो कुनै काहीँ सम्झौता भएको छ, काहीँ लेनदेन भएको छ? आज त्यसले के बुझिन्छ भने हिजो अस्तिदेखि नै केपी ओलीले उहाँको मन्त्रीमण्डलको विरुद्धमा एउटा लामो षड्यन्त्र उहाँले गरिरहनु छ। त्यो षड्यन्त्रको एउटा पर्दाफास मात्रै भएको, त्यसो भएको कारणले त्यो भ्रष्टाचार भनेर आउनु पर्यो नि त। भ्रष्टाचारका कुराहरू राज्यको पैसा ढिकुटी मनमा लागेको विषय मेरो मनमा पनि सायद यही मनमा चाहिँ प्रचण्डजीको पनि लाग्यो होला र उहाँहरू अब पुनरावलोकनमा हामी जान्छौँ भनेर उहाँहरूले भन्नु भएको छ। सर्वोच्चले गरेको फैसला उहाँहरूलाई चित्त बुझेको छैन र त्यो चित्त नबुझेपछि स्वाभाविक रूपमा त्यसको अन्य विकल्प त जान पाउने राइट्सको विषय भयो, संविधानले दिएको विषय होला। खैर उहाँहरू जाँदै हुनुहुन्छ, तर यस्तो परिस्थितिसम्म आइपुग्दा जुन सेटिङ भनिन्थ्यो प्रधानमन्त्रीको सेटिङ नै गर्दा आज नेकपा यो अवस्थामा आयो, नेकपा एमाले र माओवादी बिउतियो, यो किसिमको एउटा उहाँहरूमा चाहिँ मनमा चाहिँ लागेको सङ्कोच, यो सही हो कि गलत? अब तपाईँ एउटा भनौँ, हिजो प्रतिनिधिसभा विघटन गर्दाखेरि केपीले सेटिङ गर्यो भने हो, तर प्रधानमन्त्रीले 8 गते विराटनगरको आमसभा भन्नुभयो सेटिङ भएको छ भन्नुभयो। कसले सेटिङ गरेर छ भने पछिल्लो अवस्थामा स्पष्ट भएछ फैसला हो। फैसलामा रातारात एकैचोटि हो छलफली नसकिकन रातिसम्म बसेर फैसला गर्दाखेरि कहाँ सेटिङ थियो भन्ने कुरा मैले भनिरहनु पर्दैन। म अलिकति के प्रश्न हुन्छ, समय कति छ थाहा छैन मलाई, के तपाईँले बताउँ भनेदेखि मलाई केही मान्छेहरूले एमसिसी प्रचण्डजीले पास गर्न सहमति गरिसक्नुभयो र केपी ओलीले सदन विघटन गरेपछि यही प्रतिनिधिसभाबाट अर्को प्रतिनिधिसभा आएपछि मात्रै एमसिसी पास हुन्छ। अमेरिकालाई एमसिसी महत्त्वपूर्ण विषय बनाएको छ, श्रीलङ्काले अस्वीकार गर्यो, भारतले अस्वीकार गर्यो, अरू मुलुकले साउथ एसिया अस्वीकार गर्यो, उसको नीति असल भएको कारणले गर्दा नेपालले नै अस्वीकार त्यो पास गर्न चाहिन्छ। संसद पुनर्स्थापना भएपछि त्यो पास हुन सक्छ। त्यसकारण हामी संसद पुनर्स्थापना छ, संसद पुनर्स्थापना हुन्छ भनेर मलाई केही मान्छेले भनेका थिए हो।
28 गते, माघ 28 गते। तर यो आरोप त प्रधानमन्त्रीलाई लाग्छ नि त। प्रधानमन्त्री एमसीसी पास गर्न चाहनुहुन्छ तसर्थ यो गर्नुभयो भन्ने त आउँछ त होइन, आरोप त। त्यो नै होइन। मलाई जो मान्छेले भने अनि प्रचण्डजीले चाहिँ जुलुसमा जाँदाखेरि 28 गते होला जस्तो लाग्छ मलाई, माघ 28 गते एमसीसीको विरुद्धमा बोल्दाखेरि रोकेर चाहिँ बैठकबाट जुलुसबाटै भागेर हिँडेको त तपाईँले देख्नुभएको छ, भिडियो भाइरल भएको छ। अनि त्यसपछि भारतसँग कम्फर्टेबल सरकार चाहियो भनेपछि त्यति बेर हाम्रा छिमेकी दुईटा अत्यन्त घनिष्ठ छिमेकी दक्षिण भारत र अमेरिकाको बिचको सहमति भएर त्यही सेटिङको आधारमा यही पार्लियामेन्टबाट सदन पुनर्स्थापना गर्नको लागि भरेको तयारी हो। त्यसैको आज संसद पुनर्स्थापना भएको भनेर मसँग यथेष्ट प्रमाण छ। त्यसैले म पत्रकार साथीहरूलाई के विनम्रता अनुरोध गर्छु, हाम्रो बिचको यो अन्तर्विरोध झगडाको विषय होइन। तपाईँले अघि भन्नुभएको छ अब वे आउट के हो भन्ने कुरा मूल रूपमा हो। र अहिले प्रचण्डजीहरूलाई मेरो प्रश्न हो, उहाँहरू फागुन 23 गतिको फैसलालाई मान्न सक्नु भएन, पूर्व पार्टीमा जाँदा नि सहमति हुन सक्नु उहाँहरू त गइसक्नुभयो, हिँडिसक्नुभयो, अब त पुनरावलोकनमा जान्छ हामी, नेकपा फेरिलाई हेर्नुपर्छ, यस्तो यो विभाजन गर्न पाइन्छ भनेर त्यही भन्छु। त्यसो हो भने उहाँले चाहिँ अहिले चाहिँ नेकपा एमालेतिर समाहित भएका मान्य सदस्यको पद खाने गरी किन लाग्नुहुन्छ? यदि पुनर्स्थापनाको उहाँहरूलाई चाहिँ फेरि पार्टी पुनर्स्थापना आउँछ भने उहाँहरूको पद खाने गरी जानु पऱ्यो, भोलि पनि एक ठाउँ हुने हो। त्यहाँतिर धैर्य त छैन। त्यस कारण अहिले उहाँलाई चाहिएको होइन यो पुनर्स्थापना, पार्टीको चाहिँ फेरि नेकपाको चाहिँ पुनर्स्थापना, यो चाहिएको माधवजीलाई हो। त्यही माधवजीको वारिस भएर चाहिँ उहाँ जानुभएको र त्यही वारिस उहाँ भएको हुनाले त्यसको आशा सायद यहाँ हामीसँग चाहिँ पार्टीको चाहिँ संस्थापन पछि के हो त उहाँहरूको भित्री रहस्य या डिजाइन के हुन सक्छ त? प्रचण्ड र माधव नेपालको नेकपा एमाले अब पुनर्स्थापित भएको नेकपा एमालेलाई ध्वस्त गर्ने, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने, जबरजलाई ध्वस्त गर्ने, अहिले जुन विकास र समृद्धि र सुखी नेपाल समृद्धि नेपालको नारालाई चाहिँ ध्वस्त गर्ने, अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरू चाहिँ मुलुकभित्र आमन्त्रण गर्ने र कुनै पनि राष्ट्रवादी र देशभक्त नेपालले मुलुकको शासन गर्न सक्दैन, केपीओले त सकेन भने अरू सक्दैन भनेर स्थापित गरेर सबै राजनीतिक दलमा चाहिँ आफ्ना बाटोहरू तयार गर्नको लागि जुन खालको अन्तर्राष्ट्रिय षड्यन्त्र भएको छ त्यसैको बाहक हो उहाँहरू। अब के हुन्छ त? उहाँहरू पुनरावलोकनमा जानुभएको छ, मानिलिनुहोस् असम्भव भन्ने कुरा छैन, तर कल्पना त गर्न पाइयो होइन? यस्तो परिस्थितिमा पोखरेलज्यू मानिलिनुहोस् उहाँहरूले पुनरावलोकनमा गइसकेपछि अदालतलाई विश्वास गरौँ, भरोसा गरौँ, सम्मानित अदालतले जे निर्णय गर्छ हामीले मान्नुपर्छ। मानिलिनुहोस् नेकपालाई फेरि बिउताइदियो या भनौँ तपाईँहरू नयाँ पार्टी चाहिँ दर्ता गर्नुहोस् तर पूर्व एमाले र पूर्व माओवादी चाहिँ हुन सक्दैन भनिदियो भने के हुन्छ? त्यो मैले सम्भावना देखेको छैन। अदालतको काम चाहिँ पार्टी गठन विघटन आदि इत्यादि गर्छ भने निर्वाचन आज अर्को दल आएर चाहिँ अरू काम गर्न नदिने यो दुनियाँमा हुन्छ? हुँदैन। उहाँहरू किन जानुभयो? के चाहना? उहाँहरूले बढाल्न जानुभएको, यो आन्दोलनलाई बढाल्नलाई, कमजोर बनाउनलाई, मान्छेको दिमागमा शङ्का हो, शङ्का सिर्जना गर्नको लागि कन्फ्युज क्रिएसन गरेर चाहिँ आन्दोलन अब अर्को ढङ्गले डराउनु भएको छैन पुनरावलोकनमा जाने विषयले? केही डराउँ, हामी ढुक्क छौँ। हामी कहीँ वादी हुँदैन, प्रतिवादी मात्रै हो। नेकपाले मैले फुट्छ कि भन्ने डर लागेको छ। माधव नेपालहरू सूर्य चिन्ह पनि लग्ने, नेकपा एमाले फुट्दैन, नेकपा एमाले फुट्दैन। इतिहासमा धेरै पटक उहाँहरूले समानान्तर कमिटी गठन गर्नुभएको छ। तपाईँहरूले 4 जना 5 जनालाई चाहिँ स्पष्टीकरण नै सोध्नुभयो, भीमरावजीलाई सोध्नुभयो, तपाईँहरूले गएर पछिल्लो समय रामकुमारी झाँक्रीलाई सोध्नु भएको छ? छैन सर, हामी 4 जनालाई मात्रै सोधेको। कोलाई सोध्नु? माधव नेपाल, भीमराव, सुरेन्द्र पाण्डे, त्यसपछि अर्को एकजना घनश्याम पुसाल, उहाँहरू 4 जना मात्रै सोधेको। उहाँलाई के भनेको भने तपाईँहरू पार्टीको विरुद्धमा एकीकृत पार्टी हुँदै संसदीय दलको नेतालाई छलेर चाहिँ अविश्वास प्रस्ताव दर्ता गर्न जाने, अनि अध्यक्षले सदन विघटन गर्दाखेरि छलफल नगरिकन सडकमा बसेर चाहिँ संसदीय दल नेता हटाउने, त्यसपछि पार्टी अध्यक्ष हटाउने, सदस्यहरू कारवाही गर्ने, अनि पुनर्स्थापना गरिसकेपछि फेरि पनि केपी ओलीको प्रवृत्तिको विरुद्ध सङ्घर्ष चाहिँ प्रचण्डलाई चाहिँ नेता मानेर चाहिँ यो नेकपा एमाले अन्तर्ध्वंस गर्न आउने र अहिले चाहिँ प्रचण्डको वारिस भएर चाहिँ नेकपालाई ध्वंस गर्न आउने। कारवाही गर्न खोज्नु भएको त्यसो भए स्पष्टीकरण? त्यो त स्पष्टीकरण चाहिँ चित्त बुझ्दो स्पष्टीकरण दिनुहोस्। उहाँहरूले दिनु भएन, अनि त्यो त्यही त विधान उहाँहरूले दिनु भएन, मेरो त चाहना छैन। उहाँले दिनुहुन्छ, उहाँले दिन्छु नि भनिसक्नु भएको छ। विश्वस्त हुनुहुन्छ त? म विश्वस्त हुन्छु। उहाँहरू चाहिँ यदि आज उहाँहरूको अनारा छविको कार्यक्रममा उहाँहरूले भनिसक्नु नेकपा एमाले कब्जा गर्न थाल्नुभयो, प्रधानमन्त्री ओली हामी कुनै पनि हालतमा उहाँलाई कब्जा गर्न नेकपा एमाले कब्जा, नेकपा एमाले बचाउन, सुदृढीकरण गर्न, फेरि भोलि 2 वर्षपछि आउने निर्वाचन नेकपालाई एकल 2/3 बहुमत प्रतिवाद गरिन्छ भनेर भन्नुभएको छ। प्रतिवाद त गरिरहेका छन् त। अहिले हो र डे 1 प्रधानमन्त्री उहाँले मन्त्रीमण्डलमा समावेश हुन नपाएका थिए, प्रतिवाद गरिरहनु छ, केपी ओलीको बदनाम गरिरहनु भएको छ, खुइल्याइरहनु भएको छ, पार्टीलाई कमजोर बनाइरहनु भएको छ। त्यो देखिया छ नि त। त्यसमा आज होइन नि त, आज होइन नि त, उहाँले निरन्तर रूपमा गरिरहन्छ। नेपालमा कम्युनिस्टहरू असफल भयो है। अब कम्युनिस्ट केही अवसरवादी तत्त्वहरू
कम्युनिस्ट आन्दोलनको भविष्य नदेख्नेहरू, कम्युनिस्ट पार्टीको नाममा आफैलाई सब र पद प्रतिष्ठा चाहिन्छ भनेर चाहिँ मरिहत्ते गर्नेहरू चाहिँ पराजित भए। जनताको बहुजन नेकपा एमालेको तत्कालीन जननेता मदन भण्डारी अगाडि सारेको विचार उहाँले दिएको सङ्गठनले फेरि आन्दोलन नयाँ ढङ्गले अगाडि बढ्छ। नेपाली जनता त्यसको पक्षमा छन्। आम नागरिकले गत निर्वाचनमा दिएको मतलाई एकचोटि फर्केर हेर्ने हो भने पोखरेलज्यू के यसैको लागि तपाईँहरूलाई अभिमत यसको लागि दिएको थिएन। हामीले उम्मेदवार छनौट गर्दाखेरि नेपाली जमिनमा नामी गाडिएको प्रतिनिधिलाई टिकट दिनु पर्थ्यो, त्यसमा भुल भयो। अब आउँदो दिनमा नेकपा एमाले आफ्नै माटोमा नाभी गाडिएका मान्छेलाई मात्रै टिकट दिन्छ र बहुमत ल्याएर सरकार बनाउँछ। त्यो कुरा नेपाली जनता थाहा पाएको छैन। हामीले दिएको टिकट त्यो त भविष्यले बताउनेछ को राष्ट्रवादी को अराष्ट्रवादी त्यो समयले बताउला। देखिसकेको छ। हिजो पनि त्यही भन्थे। हिजो पनि हामीले के अरे व्यापार र पारावन सन्धि गर्दा पनि प्रचण्डजीले त्यही भनेको भाषण। त्यही त तपाईँले भने पनि त मान्छेले पत्याउँदैन किनभने महाकाली सन्धि कसले गर्न लगायो महाकाली सन्धि त माधव कुमार नेपालले गरे। उहाँ पार्टीको के अरे पार्टीको अध्यक्ष महासचिव हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा भएको हो। के बोलेको नाम सधैँ जोडियो। यही त छ त। एउटा राष्ट्रवादी मान्छेलाई बदनाम गरेर चाहिँ राष्ट्रवादी शक्तिलाई कमजोर बनाउनलाई जोडिएको कुरा हो। वामदेवहरू आन्दोलित भएको होइन, उहाँहरू त्यो पनि वामदेव फुट्न पनि माधव नेपालको कारणले फुट्यो। किन उहाँ महासचिव हुनुहुन्थ्यो, उहाँले कारवाही गर्नुभएको हो। केपिओली हो। केपिओली त सधैँ पार्टीको प्रतिपक्ष हो। केवल नौ महाधिवेश मात्रै उहाँ गुटबन्दी गर्न सिफारिस। गुटबन्दी होइन, अन्याय परेका कार्यकर्तालाई संरक्षण गर्नुहुन्थ्यो। माधव नेपालले खेदेका मान्छेलाई चाहिँ पार्टीभित्र बस्न नदिएका मान्छेलाई चाहिँ उहाँले संरक्षण गर्नुहुन्थ्यो, गुटबन्दी गरे होइन, प्रतिरक्षा गरेको पार्टी। तर अहिले अब प्रधानमन्त्रीलाई हटाउनै ठुलो कसरत सुरु भएको छ। एकातिर गठबन्धन कुराहरू छ, काङ्ग्रेस जसपा या भनौँ नेकपा माओवादी केन्द्रमा मिलेर बनाउने सरकार भन्ने परिस्थिति छ। के हुन्छ, के देख्नुहुन्छ? नयाँ सरकार बन्छ कि के गर्नुहुन्छ? प्रधानमन्त्रीको स्ट्राटेजी के छ? आह्वान गर्छु 23 गतेदेखि के अरे 11 गतेदेखि अहिलेसम्म किन पर्खेका साथीहरू सरकारलाई समर्थन पनि दिएर नि हटाउनु पर्थ्यो नि त। किन नहटाएको? किन उहाँले पार्टनर खोज्न सक्नु भएन? शेरबहादुर देउबाजीले त अहिले सम्भावना छैन भने त आज मैले सुनेको कुरा सत्य हो भने त भनिसक्नुभएको छ। पार्टनर खोज्नु, हटाउनु, हामी सरकारमा बस्दैनौँ, 138 पुर्याउनु, केपिओलीले आजै सरकार छोडिदिनुहुन्छ। के गर्नुहुन्छ? मानिलिनुहोस् नेकपाभित्रको एउटा समूह ठुलो समूह लिएर हिँड्यो या अर्कोतिर पार्टीमा विभाजित भयो या नेकपा एमाले उहाँहरूले लिनुभयो भने के देख्नुहुन्छ? अबको सिनेरियो के? ल मलाई ठ्याक्कै भन्नुहोस्। अहिले नेकपा एमालेको शक्ति लिएर जाने कसैको तागत छैन। हेरौँ न त त्यही पनि समानान्तर कमिटी हेर्नु भएन? समानान्तर युवा सङ्घ नयाँ बनिसक्यो, उहाँहरूले बनाइसक्नु। समानान्तर कमिटी त हिजो आज विद्यार्थीको नयाँ अध्यक्ष चुन्दै हुनुहुन्छ उहाँहरूले, समानान्तर बनाइसक्नु भयो। समानान्तर कमिटी त हिजो पनि महिलाको भेला गरेर उहाँहरूले अध्यक्ष र उपाध्यक्ष सबै चुनिसक्नु। नेकपा एमाले भएर पार्टी एकताभन्दा अगाडि पनि धेरै अभ्यास गर्नुभएको उहाँले। काठमाडौँ जिल्ला कमिटी फारक बनाएर लाग्नुभएको अहिलेदेखि लागेको हो र यसलाई सक्नको लागि त धेरै पल्ट लाग्नुभयो। त्यसको मोहरा त माधव नेपालजी नै बन्नुभएको छ, लाग्नुभएको छ। त्यसैको निरन्तरता समानान्तर कमिटी के को यसको कुनै त्यो समानान्तर कमिटी नै होइन। नेकपा एमालेको जनबरिसन एउटै छ। अनाधिक मान्छेले सडकमा कुनै सम्भव बनाएर हिँड्छ भने त्यसलाई समानान्तर कमिटी हामी मान्दैनौँ। किन उहाँहरूका त्यो शुभेच्छुक भातृ सङ्गठनहरू हेर्नुहोस् त, उहाँहरूले नयाँ बनाइसक्नु। कमिटी नै होइनन्, त्यो नेकपा एमालेका भातृ सङ्गठन होइनन्। कसैलाई अमुक मान्छेले मान्छे भेला गरेर तपाईँहरूले प्रताप विवाह प्रमुख प्रदीप गेवालजीलाई बनाउनु भयो, उहाँहरूले योगेश भट्टराईले त्यो पनि होइन। नेकपा एमालेको संस्थापन पक्षको बहुमत सदस्यले निर्णय गरेको चाहिँ प्रदीप गेवाली हो। अब सडकमा बाहिर चाहिँ मैले बनाएँ भन्छ भने त्यतातिर खोज्नु छलफल गर्न जरुरी छैन। म के मात्रै भन्छु भने नि अहिले यति बेर हिजो नेकपा एमालेसँग सम्बद्ध भएका नेकपा एमालेको चुनाव चिन्हबाट चुनाव जितेका मान्य सदस्यहरूले आफ्नो जनताको बिचमा के प्रतिबद्धता गर्नुभएको थियो, तपाईँलाई टिकटकोमा सही गर्ने व्यक्ति को थियो त्यसलाई ख्याल गर्नुहोस्। जनताले तपाईँलाई के भनेर भोट दिएका हुन्, हामी 5 वर्ष सरकार टिकाउँछौँ, राजनीतिक स्थायित्व कायम गर्छौँ, केपी ओलीलाई प्रधानमन्त्री बनाउँछौँ भनेर केपी ओलीको फोटो सिराउन राखेर चुनाव जितेर आउनुभएको मान्छे सोच्नुहोस्। र गलत मान्छेले तपाईँलाई बराल्दैछन्, भ्रमदैछन्, भ्रमबाट मुक्त भएर कम्तीमा संसद दलमा अब आउँदो बोलाएको संसद दलमा सबै मान्य सदस्यहरू उपस्थित हुनुहोस् र पार्टीको केन्द्रीय कमिटीका सदस्य जो हुन्छ केन्द्रीय कमिटी आउनुहोस् र हिजो जनवरीसँग जुन पदमा थियो आज चाहिँ काम गर्नुहोस्। यो गलत ढङ्गले अर्काको उक्साहटको भरमा, आग्रहको भरमा, पूर्वाग्रहको भरमा महाधिवेशनभन्दा विधिभन्दा पहिले अध्यक्ष र प्रधानमन्त्री हुने ख्वाब पालेर बस्ने मान्छेहरूको भरिया नबनोस्, भर्याङ नबनोस्। यसले आन्दोलन रक्षा गर्छ। त्यसै आन्दोलनप्रति माया छ। हिजो हामीले कम्युनिस्ट पार्टीमा लाग्दाखेरि भनेका छौँ हामी राष्ट्रियता, जनवाद र जनजीविकाको पक्षपोषण गर्छौँ भनेका छौँ। त्यो पक्षपोषण गर्नलाई केपी ओलीको नेतृत्वमा सबै पार्टी कार्यकर्ता समर्थन आह्वान गर्छु। म एउटा आम जनताको प्रश्न है, राजनीति रूपमा त मैले धेरै प्रश्न गरेँ, तर म एउटा नागरिकको नाताले पनि भन्न मन लाग्यो, देश र जनताको लागि हामीले आजसम्म राजनीति गऱ्यौँ कि पद र कुर्सीको लागि आफ्नो व्यक्तिगत स्वार्थ र पार्टीका लागि मात्र गऱ्यौँ? मलाई भन्नुहोस् त।
अहिलेसम्म हामीले राजनीति गरेको देश र जनताको लागि हो। त्यसैले सुखी के पाए? नेपाली देश र जनताले के पाए राष्ट्रिय भन्छ? आकांक्षा के पाए होइन, जति पाउनु पर्थ्यो त्यो सेटिस्फ्याक्सन भएको छैन। सरकारले डेलिभरी दिन सकेन। अनि तपाईँ डेलिभरीको कुरा के हालत भयो हिजो जनताको? साउथ एसियामा सबभन्दा खुसी आज गरिबीको स्तर हेर्नुस् त। तपाईँ मलाई एउटा गरिबीको स्तर पनि इन्डेक्स पनि घटाएको छ, भ्रष्टाचार पनि घटाएको 60 छ। लाख अहिले पनि युवा बेरोजगार छन्। होइन, त्यो युवराज केपी ओलीले आज मात्रै पठाएको होइन विदेशमा, हिजैको सरकारले पठाएको केपी ओली 3 वर्ष मात्रै हुनुभयो। त्यो 3 वर्ष मात्रै आकार त होइन र 60 लाख विदेशमा गएका मान्छेहरू, त्यो अरूले जिम्मेवारी लिनुपर्छ। वृद्धि दर -1 मा छ हेर्नुस्। हो त, यो त मेरो मुलुकको मात्र होइन, नेपालको मात्र होइन, तपाईँ चिन्ता नगर्नुहोस्। यो विश्वभरिमा कोभिडको कारणले भएको छ। अहिले पनि कोभिडको त्यही त हामी देश र जनताका लागि चिन्तित गर्ने राजनीति हाम्रा लागि, जनताका लागि, देशका लागि गर्ने कि कसका लागि गर्ने? यो देशको लागि, राष्ट्रको लागि गरेका छौँ। त्यसैले अहिले ह्युमन इन्डेक्सभित्र दक्षिण एसियामा सबभन्दा सुखी र खुसी नेपालै छ भने त आइसक्यो त। त्यो चाहिँ तपाईँ किन हेर्नु? को नेपाली छ खुसी? तपाईँ अहिले साउथ एसियाको खुसी हुनुहुन्छ? साउथ एसियाको मैले इन्डेक्स भन्दैछु, साउथ एसियाको तथ्याङ्क भन्दैछु। हिजो अस्ति मात्रै प्रकाशन गरे, युएनले प्रकाशन गरेको कुरा हो। हामी कम्तीमा अन्डर डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा चाहिँ ग्रेजुएसन हुँदैछौँ। त्यो अवसर हामीले प्राप्त गरिसकेको छ। त्यो कसको नेतृत्व भयो छ? त्यो सँगै भ्रष्टाचारको तथ्याङ्क पनि इन्टरनेसनलको रिपोर्टलाई होइन, भ्रष्टाचारको तथ्याङ्क पनि युएनको तथ्याङ्क एउटा छ। अहिले इन्टरनेसनल के अरे ट्रान्सपेरेन्सी इन्टरनेसनल एउटा तथ्याङ्क दिएको छ। त्यो खोजीको विषय हुन्छ, त्यो छानबिन पनि भइरहेको छ। अहिले त्यसलाई नयाँ ढङ्गले हेरिरहेका छौँ हामी त्यो भ्रष्टाचारको जुन प्यारामिटर बढेछ त्यसलाई जस्ता थियो अन्त्य गर्ने कुरामा अब हाम्रो यो निर्वाचन नभएको 2 वर्षको अवधि छ। 2 वर्ष अवधिमा त्यसलाई घटाउँछौँ। तपाईँहरूले भने सुखी नेपाली समृद्ध नेपाल, यो देशलाई समृद्ध बनाउँछौँ, एउटा डेभलपमेन्ट या डेभलप कन्ट्रीमा लग्छौँ भनेर भन्नु। सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्। यो एउटा बाँड्ने सपना मात्रै भयो होइन, यथार्थमा हामीले काम गर्न सकेनौँ। अहिले पनि यही अवधिमा पनि $1100 बढ्यो प्रति व्यक्ति आम्दानी, हिजोको भन्दा $100 बढ्यो हो। कति पुर्याउँछु भन्नुभएको थियो, याद छ तपाईँलाई? म्यानिफेस्टो थाहा छ? म्यानिफेस्टो अब 2 वर्ष बाँकी छ। हामी त्यही तर्फतिर जान्छौँ, जाँदा पनि त्यसलाई संशोधन गरेर अर्कोपल्ट पुर्याउँछौँ सकेनौँ भनेर। किन हामीले त भनेका छौँ नि, हामी मुलुकलाई ग्रेजुएसन गर्छौँ 30 सम्ममा, सन् 2030 सम्ममा हामी मध्यम आय स्तरको मुलुक बनाउँछौँ भनेर भनेका छौँ। अझै पनि हाम्रो 9 वर्ष बाँकी छ। कोभिडको कारणले गर्दाखेरि जसरी ग्रेजुएसन जनताले पत्याउँछन् र तपाईँहरूलाई? त्यो स्वतः पत्याउँ, त्यो त सडकबाट यो वैशाख पुस 5 गतेदेखि हामी उसम्म जाँदा तपाईँहरूको यो लडाइँले जनता कति वाक्क दिक्क भएको? 11 गतेसम्म जाँदाखेरि जनताले हामीलाई बिहान चिया पसलबाटको चियाको चुस्कीसँगै राति नसुत्दासम्म मान्छेले हेर्ने टेलिभिजनमा पनि अहिले पनि तपाईँहरूको कुरा बाहेक अरू केही सुन्दैन र मान्छे वाक्क दिक्क छन्। वाक्क छैन। यो व्यवस्था गलत हो या व्यवस्था चलाउनेहरू गलत हुन् भन्छन्? हेर्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त र समाजवाद पुग्ने अनुरोध, यो इतिहासमा सबभन्दा राम्रो उत्कृष्ट संविधान निर्माण गर्छ। त्यो लक्ष्य प्राप्त फ्रस्ट्रेसनले आज व्यवस्था भन्दा पनि हिजोको राजा चाहियो भन्ने ठुलो जमात यो त हिजो पनि संविधान बनाउने बेला थियो, आन्दोलनको बेला पनि राजा चाहियो भने राजै थिए। त्यसलाई पनि हो, त्यसलाई मलदल गर्ने चाहिँ हाम्रा अहिलेका विद्रोही साथीहरू लागेका छन्। राजा चाहियो, राजा आयो भने किन मरिसक्या नभएको चिजलाई आउँछ भने शक्ति देखाउने प्रयत्न गर्छन्। त्यो पराजित मानसिकताको धोतक हो। माधव नेपालजीले बोलेको, प्रचण्डजीले बोलेको यो पराजित मानसिकतालाई चाहिँ सुतेको चुला चाहिँ बिउताउने प्रयत्न नगर्नुहोस्। इमान्दारपूर्वक, निष्ठापूर्वक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, समृद्धि लगाएर सबैको रहन्छ त? किन नरहन्छ? देश रहन्छ। यदि माधव र प्रचण्डले हटाउने षड्यन्त्र गरेर बल गरे पनि यो देश, यो व्यवस्था, यो संविधानलाई हामी रक्षा गर्छौँ। ठुलो एउटा केही मान्छेहरूमा पनि होला, हिजोको इन्दिरा गान्धीले चाहिँ सिक्किम लगे जस्तै कहीँ नेपाल आज रहन्छ कि रहँदैन भन्ने चिन्ता छ। हेर्नुहोस्, हो, ठिक ठाउँमा आउनुभयो। त्यसका नेपाल राख्नको लागि, नेपालको सार्वभौमिकता, अखण्डता, सम्प्रभुता कायम गर्नको लागि, नेपाली स्वाभिमान कायम गर्नको लागि आज हामी नक्सामा नेपालको भूभाग बढाएका छौँ। आज जमिन फिर्ता गर्नु छ। त्यो जमिन फिर्ता गर्नको लागि सिङ्गो देशभक्त राष्ट्रवादी शक्ति एक ठाउँमा हुनुपर्छ। त्यसको नेतृत्व केपी ओलीले गर्नुहुन्छ। अन्त्यमा सत्ता टिकाउनका निम्ति प्रधानमन्त्री बडो तिक्रमबाज र बडो खुरापातीमा माहिर हुनुहुन्छ भन्ने एउटा लेआउट या बाहिर हेर्दा सर देखिन्छ भने पछिल्लो उदाहरण म यसलाई अन्यथा लिँदैन, राजनीतिक आन्दोलन या एउटा हिंसात्मक आन्दोलन जे जस्तो भने तापनि अदालती भाषामा एउटा छ, राजनीतिक भाषामा एउटा छ। आफ्नो सत्ता टिकाइरहनका निम्ति मधेसवादी दल जनता समाजवादी पार्टीलाई अहिले सरकारमा लिने र मान्य रेशम चौधरी या जो अहिले सांसदको रूपमा हुनु पर्थ्यो, हुन सक्नु भएको छैन या उहाँले शपथ लिए तापनि मुद्दा चलि नै रहेको छ। रेशम चौधरी छोड्ने, संविधान संशोधनका प्रस्तावहरूलाई चाहिँ पास गर्ने या संशोधन गर्ने, सत्तामा टिकिरहने तिग्रममा प्रधानमन्त्री हुनुहुन्छ। एम आई राइट अर रङ? रङ। तपाईँले हामीले जति बेला 7 गते केन्द्रीय कमिटी बैठक गऱ्यौँ, पार्टीको प्रवक्ता प्रदीप ग्यावालीले भन्नुभयो सत्ता टिकाउनलाई हाम्रो प्रधानमन्त्री अनुचित र अनैतिक सम्झौता गर्नुहुन्न। त्यही हो।
त्यसरी त उहाँले भन्नुहुन्छ हामी प्रतिपक्षमा बस्छौँ हो हामी प्रतिपक्षमा रेशम चौधरीलाई छोड्नुहुन्न तपाईँ? प्रक्रिया हो। यदि कानुनले दिन्छ ठाउँ छ भने जनताबाट निर्वाचित शपथ ग्रहण गर्नुभएको छ हो, चुनावमा हिजो लड्न दिउँ, चुनाव जित्नुभयो, त्यहाँका जनताले पत्यायो भने त्यहाँका जनताको मनोभावना के भएको छ त्यो त त्यहीँका जनतालाई गएर बुझ्दाखेरि थाहा हुन्छ। तर जनताको मनोभावना जे भए पनि कानुनले दोषी देखेपछि त दोषी नै भन्ने स्थिति हुन्छ, तर फैसला हुन बाँकी छ। त्यस कारण त्यो जनताको सम्मान गर्ने भने, त्यो मतको सम्मान गर्ने भनेदेखि उसले बाहिर बसेर राजनीति गर्ने उसको अधिकार हो। तर कानुनले भन्छ त्यो कानुनको कुरा हो, त्यसमा सबै कानुनभन्दा माथि कोही पनि छैन। केपी सत्ता टिकाउन प्रधानमन्त्री जे पनि गर्नुहुन्छ होइन, अरू चाहिँ गर्छन्। कोही कम्फर्टेबल भनेर दलाली गर्छन्, कोही केपी ओलीलाई त्यही एमसिसीको नाममा कराउन पारेर सक्न भनेर लागेका मान्छेहरू त्यही एमसिसी पास गर्छु भनेर बोल्छन्, प्रस्ताव नै पास गर्छन्। हिजो अस्ति त यो कता एउटा चाहिँ विद्रोहीहरूको चाहिँ भेला भएको थियो, कति राष्ट्रिय भेला भएको थियो अरे, त्यहाँ भने त्यही कुरा पास गरे हुँदै एमसिसी पास गर्ने भनेर गरे। भाषा के रहे त्यो हाम्रो ठाउँको कुरा हो। अनि त्यसपछि जनताहरू चाहिँ सडकमा चाहिँ एमसिसी मुर्दाबाद भनेर चाहिँ हात हल्लाउँदै त्यसलाई रोक्ने प्रयत्न गर्छन्। अनि कम्फर्टेबल सरकार दिन चाहनेहरूलाई चाहिँ त्यस्तो होला। केपी ओलीलाई नेपाली जनताको लागि कम्फर्टेबल सरकार चाहिएको छ, नेपालीको स्वाधीनताको लागि कम्फर्टेबल चाहिएको छ, समृद्धिको लागि कम्फर्टेबल चाहिएको छ। अरू अनुचित ढङ्गले विदेशी तागतसँग सम्झौता गर्ने अनुचित ढङ्गले प्रधानमन्त्री कुर्सीमा यति जब्बर भएर बसिरहनु भएको छ, यसको पछाडि जबर हुन्न, मलाई चाहिँदैन भनेर हटी हुनुभयो। के अरे फागुन छोड्दै छोड्दैन कुर्सी तोड्छु भन्नु। फागुन 11 गतेदेखिबाटै फागुन 11 गतेबाटै उहाँले त छोड्छु भनिरहनु छोडाउनु पर्यो नि त। कस्तो कमजोर हाम्रा प्रतिपक्षीहरू, किन यसो गरिरहनु, ढिलो गरिरहनु भएको? लु न छिट्टै उहाँलाई हटाइदिनु पर्यो। त्यही त नैतिकता हरायो प्रधानमन्त्रीमा पनि। नैतिकता संविधान र कानुनले दिएको कुरा नैतिकताको प्रश्न हुन्छ। संविधानले यो त हाम्रो पार्टी हो। हराएपछि त प्रधानमन्त्री नेकपा एमाले हाम्रो पार्टीको नेता अध्यक्ष हामी सरकारबाट प्रक्रियाभन्दा डेमोक्रेटिक प्रोसेसभन्दा बाहिर हट्न दिँदैनौँ। उहाँले चाहेर हटिन्छ? केपी ओली चाहेर हट्ने हो? उहाँ एक्लै प्रधानमन्त्री बन्नुभएको होइन, त्यो नेपाली जनताको बहुमत प्राप्त प्रधानमन्त्री हो। त्यस कारण त्यो हट्नु अहिले पनि देखाउनु अल्मन्द परे त उहाँले भन्छ म विश्वासको मत लिनु पऱ्यो लिन्छु, हट्नु परेन हट्नु, तर प्रतिपक्षी साथीहरूले गरिदिनु पर्यो। प्रधानमन्त्री पद छोड्न तयार हुनुहुन्न, बरु संसद डिजल्भ गर्न फेरि तयार हुनुहुन्छ। संसद डिजल्भ गर्दैन, बरु चुनावमा जानुहुन्छ। चुनाव त इलेक्सन मध्यावधि चुनावमा जाने तयारी हुनुहुन्छ प्रधानमन्त्री फेरि। हामीले लिएको जनसम्प्रभुताको बाटो हो र यो सदनले काम गर्न सकेन। मान्नेहरू चाहिँ मुलुकमा नाभी गाड्नु पर्ने, बाहिर नाभी गाडेर चाहिँ अर्काको भरिया बनाउनु खोज्यो भने मुलुकमा नाभी गाड्ने मान्छेले चाहिँ ल्याउनुपर्छ, विकल्प दिनुपर्छ। त्यो जनताको सर्वोच्च अदालत अथवा कुनै अदालतभन्दा पनि महान अदालत जनअदालत हो। जनअदालतमा जाने, जनसम्प्रभुतालाई स्वीकार गर्छु भन्ने मान्छे डेमोक्रेट हो, वेल कल्चर डेमोक्रेट हो। जनताको बिचमा जान नचाहनेहरू निरङ्कुशतावादीहरू हुन्। जनतालाई अविश्वास गर्ने मान्छेहरू जनतासँग मुख देखाउन सक्ने मुख देखाउन सक्ने ताकत नभएका मान्छे। अन्त्यमा मलाई जाँदा जाँदै भनिदिनुहोस् त, यो लडाइँ यो किसिमको किचलो, यो किसिमको चाहिँ एक किसिमको चाहिँ रस्साकस्सीले नेपालमा कति अझ राजनीतिक अस्थिरता लम्बेला? अस्थिरता लम्बिँदैन। हामीले भनेका छौँ छिटो गर्नुहोस्, प्रतिपक्षीहरू एकजुट हुनुहोस्, केपी ओलीलाई अविश्वासको प्रस्ताव राख्नुहोस् अथवा समर्थन फिर्ता लिनुहोस्। समर्थन यो निकासको बाधक को हो त? प्रचण्डजीहरू समर्थन फिर्ता लिए। ओलीजी होइन? ओलीजी किन बाबत उहाँले बाटो छोडिदिएको भए? किन बाटो कसरी राजनीतिमा बाटो छ? मरी चुनाव जितेर चाहिँ त्यो ठाउँ पुग्यो बाटो छोड्नलाई हो? जनताको मतलब अनादर गर्नु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। समय दिएर स्टुडियोसम्म आइदिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष संवाद कार्यक्रम चक्रव्यूहमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अत्यन्त प्रभावशाली नेता केन्द्रीय सदस्य आनन्द प्रसाद पोखरेल, ओली पक्षधर बडो प्रभावशाली नेता मानिनुहुन्छ उहाँ। विशेष गरी विकसित राजनीतिक घटनाक्रम र यसको निकास के हुनसक्छ, आम जनतामा बढ्दै गएको यो राजनीतिप्रतिको फ्रस्ट्रेसन किन बढ्यो, के साँच्चीकै हाम्रा नेताले देश र जनता र नेपाल र नेपालीका लागि गर्छन् या विदेशीहरूका लागि? प्रचण्डले भने जस्तै के साँच्चीकै अरूको इसारामा चाहिँ पालित पोषित भएका छन् त यहाँका नेताहरू? यो भने जनताले जज गर्नुहुनेछ भन्ने आशा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकियो। हेरिदिनु भयो, धन्यवाद दिन चाहन्छु। कार्यक्रमको टिमसँगै आजलाई म पनि बिदा हुन्छु। हवस्, नमस्कार।